अनि हजुरले अर्को एउटा भनेको कुरा चाहिँ मलाई के दामी लाग्यो भन्दाखेरि कहिले पनि आफ्नो च्यालेन्जेसलाई चाहिँ मैले आफूलाई भिक्टिमाइज गरेन, कहिले पनि यो भयो त्यो भयो भनेर दुःखी भएर त्यसलाई चाहिँ डिफ्रेन्ट माइन्डसेटले हेर्दाखेरि चाहिँ त्यही स्ट्रगल्सले नै मलाई खतरा खतरा मान्छेहरू जोड्दै भन्ने कुरामा चाहिँ गाह्रो त सबैलाई हुनेवाला छ होइन। सो भिक्टिमाइज गर्ने कि त्यसलाई चाहिँ एउटा फ्लिप गरेर अपर्च्युनिटीको रूपमा हेर्ने होइन। आई थिङ्क अब अहिले मेरो कन्टिन्युएसन हेर्ने हो भने सबै कुरा चाहिँ कुनै पनि त्यसको एउटा चाहिँ मैले रेखा चाहिँ तान्दिने हो भने म एउटै डाइरेक्सनमा छु होइन। तर यति दुःख पाएको छु, यतिचोटि इभल्भ भएको छ होइन, तर म त्यो इन्डस्ट्रीको बाहिर पनि गएको पनि छैन। तर एभ्री टाइम मलाई चाहिँ के भन्दाखेरि चाहिँ वाल क्रिएट भयो होइन, आई फाउन्ड अ बिगर हाइवे कि त्यो चाहिँ मेरो चाहिँ के छ बिकज अफ योर माइन्डसेट। यो माइन्डसेट पनि एकदमै डेफिनेटली माइन्डसेट हो कि माइन्डसेट हो र टिम पनि हो। अनि वान थिङ इज लाइक I've been very fortunate to be surrounded with some really bright people around होइन। अब एक्लैले मात्र गर्छु भने के पनि हुँदैन। मेरो काम चाहिँ इट्स अलवेज बिन ओके, हेयर इज अ भिजन, हेयर इज रिसोर्स, हेयर इज हाउ यु डु इट, बेसिक रोड म्याप भयो, त्यो टिम फर्मेट गर्ने, त्यो टिमले गर्नु पऱ्यो नि त होइन। सो त्यो गर्दाखेरि त्यो टिम र त्यो माइन्डसेट चाहिँ एकदम चाहिन्छ क्या मलाई लाग्छ। म त त्यो कति छ मैले भने इट्स नट फर एभ्रीबडी के, इट्स नट फर एभ्रीबडी। चाहे त्यो फिजिकल ड्यामेज होस्, चाहे त्यो मेन्टल ड्यामेज होस्, चाहे त्यो स्पिरिचुअल ड्यामेज होस्, इफ यु नट विलिङ टु एक्सेप्ट अल अफ दिस 3 damages, listen to your parents and go get a job. ट्रु। यो ठ्याक्क अघि हजुरले एउटा क्या दामी वर्ड इभल्भ भन्ने कुरा भएर अनि अगेन हजुरको म आज टन्नै रिसर्च गरिरहेको छु है। सो हजुरको प्रोसेस भेन्चर्सहरूलाई के अरे स्टिभ जबले भन्छ नि कनेक्ट द डट्स, यु क्यान ओन्ली कनेक्ट द डट्स वेन यु लुक ब्याकवर्ड होइन। यसो कनेक्ट गर्दाखेरि चाहिँ जसरी अब लोटो भयो, त्यसपछि लोटोले हजुरले अघि भन्नुभयो लोटोले गर्दाखेरि टेक्नोलोजीसँग नजिक बनाइदियो, त्यसले गर्दाखेरि चाहिँ त्यही रिसोर्सेसहरू हामीले थमेल गऱ्यौँ। थमेल इट वाज सपोज टु बी अ च्याट सिस्टम बिट्विन अ सेलर्स एन्ड रिटेलर्स, एन्डेड अप बिकमिङ अ च्याट सिस्टम बिट्विन नेपाली लिभिङ अब्रोड एन्ड नेपाली लिभिङ यहाँ होइन। त्यसपछि इकममा जानुभयो, इकम पछि हजुरले गोटको इकममा जानुभयो, त्यसपछि रेमिटेन्समा जानुभयो होइन। सो यस्तो पछाडि फर्केर हेर्दाखेरि चाहिँ यो जुन इभोल्युसन भएको छ नि, किनभने इभोल्युसन इन द बिजनेस चाहिँ मलाई एकदम फेसिनेटिङ लाग्छ। किन भन्दाखेरि इभन अघि मैले भने 2010 मा चाहिँ आई स्टार्टेड टु बी अ फोटोग्राफर, बट नाउ आई एम ट्राइङ टु लिड अ अल्टरनेटिभ मिडिया कम्पनी होइन। सो त्यो कन्टेक्समा चाहिँ यो इभोल्युसन चाहिँ हजुरको अर्ग्यानिक भएको छ कि इनअर्ग्यानिक छ? अनि बाई अर्ग्यानिक एन्ड इनअर्ग्यानिक मैले सोध्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ इनअर्ग्यानिक चाहिँ म कस्तोलाई भन्छु भन्दाखेरि लेट्स से एउटा बिजनेस गरेर राख्नुभएको छ अनि त्यो बिजनेस चलेन अनि यु ह्याड टु स्टे फ्लोट, यु डिड समथिङ एल्स। अर्ग्यानिक चाहिँ म केलाई भन्छु होला, एउटा बिजनेस गरेर राख्नुभएको छ, त्यो बिजनेस गर्दाखेरि यस्तो यस्तो क्युरी आइदियो कि ए यो त यस्तो पनि बिल्डअप हुनसक्छ भनेर द कम्पनी एक्चुली इभल्भ कि। सो हजुरको वेन यु लुक ब्याक एन्ड वेन यु ट्राई टु कनेक्ट द डट्स, यो हजुरको इभोल्युसन चाहिँ अर्ग्यानिक भएको छ कि इनअर्ग्यानिक भएको छ? सो म चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो सिरिज अफ फर्चुनेट इभेन्ट्स भन्छु म चाहिँ होइन। तर एउटा सिरिज अफ फर्चुनेट इभेन्ट्स पनि हो। तर यसमा मेरो माइन्ड सेट चाहिँ पहिला के थियो भन्दाखेरि आई थिङ्क एउटा म अमेरिकामा गइसकेपछि मलाई याद छ कि आई थिङ्क मलाई एउटा फिलोसफिकल डिरेक्सन एउटा चाहिँ पाएँ क्या मैले। के पाएँ भन्दाखेरि म गएकै 25th आवरमा होइन, त्यो अभियसली जेट ल्याग थियो होइन, जेट ल्याग थियो। अनि मेरो घर नजिक चाहिँ एउटा त्यो I-5 हाइवे थियो होइन। अनि निन्द्रा लागेन, अनि म यसो गएर हाइवेमा गएँ कि त्यो दिउँसै थियो कि। अनि गाडीहरू त्यो छ नि यति छन् होइन, गाडीहरू दौडिरहेछ होइन, यता बिल्डिङ छन् होइन, तर देयर वाज अ साइलेन्स क्या, कम्प्लिट साइलेन्स क्या। इनसाइड यु नो, जस्ट द होल इन्भाइरोमेन्ट वाज साइलेन्स क्या। त्यहाँ गाडी छ होइन, हन्ड्रेड्स अफ थाउजन्ड्स अफ पिपलको मुभमेन्ट छ, देयर वाज अ साइलेन्स। किनभने अमेरिकामा लाइक बेसिकली द्याट्स व्हाट ह्यापन्स राइट, त्यो वाइट नोइज पनि भन्छ नि होइन। अब अर्को के भन्दाखेरि त्यो मान्छे चलबल पनि छैन, के पनि छैन, के ठाउँमा आयो जस्तो लाग्यो कि मलाई। अनि त्यही भएर मैले के डिसाइड के एउटा चाहिँ मेन्टेनमा राखेँ भन्दाखेरि चाहिँ आई थिङ्क दिस इज हाउ इट स्टार्टेड क्या। यत्रो रिसोर्स रहेछ तर म यहाँ बिलोङ हुन्न भन्ने एन्सर चाहिँ मलाई त्यो गएको त्यति बेला ठ्याक्कै क्लियर भयो क्या। अनि त्यति बेलादेखि मेरो जर्नी के थियो भन्दाखेरि चाहिँ इज लाइक म कसरी चाहिँ नेपालबाट डलर कमाउने एउटा अपर्च्युनिटी मैले बनाउने, नेपालबाट म कसरी चाहिँ एउटा बोर्डरलेस सिटिजन हुन सक्ने, नेपालबाट बसेर मैले कसरी चाहिँ म ग्लोबल बिजनेस रन गर्न सक्ने भन्ने खोजी चाहिँ आयो होइन। त्यो सुरु मात्र भएको थियो। अनि अमेरिकामा भिज्न थालेँ। अमेरिकामा भिज्न थाल्दाखेरि पनि के रहेछ भन्दाखेरि चाहिँ के फिल भयो भने आई डु नट बिलोङ हियर
होइन अब जस्तै इरिटेट हुन्छ नि त हुन त म पनि बुढाङ्कट स्कुल पढेको मेरो इङ्ग्लिस त ठिकै जस्तो लाग्छ तर मेरो अमेरिकन एक्सेन्ट त छैन कसैले त्यो वाट भन्दा झनक्क रिस उठ्ने कि होइन अनि के भन्दाखेरि सर्टन लिङ्कहरू त्यो कल्चरली पनि त्यो फिट थिएन कि म तर मैले सोचेँ यत्रो राम्रो रिसोर्स छ यत्रो छ यसलाई मैले कसरी एक्सप्लोइट गर्ने भन्ने चाहिँ मेरो कलेज भन्दा पनि म चाहिँ अमेरिका ल्यान्ड भएकै दिनदेखि नै सुरु भएको थियो कि त्यसपछि के भेन्चर गरेँ के भेन्चर सबै फ्लपै खायो होइन जब इन्टरनेट आयो नि अनि इन्टरनेटमा मैले के देखेँ भन्दाखेरि इन्टरनेटमा अब सोसाइटीहरू संसारहरू क्रिएट हुँदैछ त्यहाँ मैले अपर्च्युनिटी पाउनु पर्यो अब त्यसरी मैले के गर्नु त राइट ठ्याक्क लाएर यो THAMEL.com पनि अब मैले सुरु गरे पनि होइन कि मेरो बिजनेस पार्टनर हाम्रो राजेशलाल जोशीले सुरु गराएको थियो मैले यो सुरु गर्न त्यसमा हेल्प गर्न भने मैले हेल्प गरेँ अब हाम्रो किन भन्दाखेरि त्यो लोटो टिमकै थियो होइन अब उनीहरूको भिजन चाहिँ के थियो भन्दाखेरि उनीहरूको भिजन चाहिँ नेपालमा बस्ने कम्पनीजहरूलाई के भन्दाखेरि चाहिँ नेपालमा बस्ने कम्पनीजहरू ग्लोबल लाने भिजन थियो होइन अनि द्याट डिडन्ट गो भेरी वेल त्यो च्याट प्लेटफर्म थियो त्यो च्याट प्लेटफर्मबाट जब चाहिँ एभ्रिथिङ वाज शटिङ डाउन द्याट्स वेन आई गट इन्भल्भ म अमेरिकामा थिएँ आमाको मुख हेर्ने दिन थियो अनि त्यति बाबा मैले चाहिँ के भन्दाखेरि चाहिँ आमाको मुख हेर्दा मैले के पठाउन पाएँ भने त राम्रै हुन्थ्यो कि होला भनेर चाहिँ होइन त्यसरी नै THAMEL.com सुरु भएको हो राइट नाउ द कनेक्सन इज म कुन संसारमा गएर चाहिँ बिलिभ इन नट कि THAMEL.com इज द वर्ल्ड्स फर्स्ट डिजिटल कम्पनी होइन द्याट बेसिकली इन्गेज इन अ क्रस बोर्डर गिफ्ट कमर्स के होइन अनि त्यो पनि फ्लपै खाइसकेको थियो 1 वर्ष 1.5 वर्ष त के पनि भएको थिएन अनि वान फाइन डे वेन वी स्टार्टेड सेलिङ द ब्लडी फ्रिकिङ गोड्स होइन देन द थिङ्स इभल्भ राइट तर अहिले मैले रिफ्लेक्ट गर्दाखेरि मैले किन THAMEL.com चाहिँ नेपालमा सेटअप गर्न सकिनँ भन्दाखेरि इन्फ्रास्ट्रक्चर के इन्फ्रास्ट्रक्चर भन्दाखेरि मैले पैसा कसरी लिने राइट सो THAMEL.com मा मैले खसी बेच्छु या मैले चाहिँ के छ भन्दाखेरि सिडी बेच्छु फ्लावर बेच्छु केक बेच्छु भन्दा पनि अगाडि चाहिँ के थियो भन्दाखेरि प्रब्लम इज मैले कस्टमरसँग पैसा कसरी लिने किन पैसा त्यति बेला त हजुरले त अमेरिका बस्ने नेपालीहरूसँगै लिएर आउनु त एक्ज्याक्टली त्यहाँ त डिजिटल थियो होला नि त एक्ज्याक्टली राइट सो पहिला सुरु नेपाली भेन्चर मैले कहाँ सेटअप गर्नु पर्यो अमेरिकामा सेटअप त्यसपछि के छ भन्दा अब अहिले पो त तिम्रो चाहिँ मजाको चाहिँ प्लगइन्सहरू छ वेब प्लगइनहरू छ मजाले इकमर्स सेटअप गर्नुपर्छ होइन त्यति बेला हामीले सबै कुरा हार्ड कोड गरेर अहिले स्ट्राइप छ सिङ्गल एउटा एपिआई इन्टिग्रेसनमा कसैले पनि गर्न सक्छ राइट त्यति बेला चाहिँ सो वी ह्याड टु फिगर अल अफ दिस आउट क्या अनि जब मैले यो फिगर आउट गर्दाखेरि देन वाट आई फाउन्ड आउट वाज मुभिङ मनी त धेरै गाह्रो रहेछ नेपाल जस्तो चाहिँ देशमा पैसा मुभ गर्न त धेरै गाह्रो रहेछ होइन त्यो एउटा अन्डरस्ट्यान्डिङ पनि भयो होइन तर त्यो अन्डरस्ट्यान्डिङ चाहिँ फेरि के भयो भन्दाखेरि त्यति बेला त ल म यो पैसा सब गर्न गर्छु भन्ने आएन त्यसपछि कस्टमर आयो जसको घरमा हामीले चाहिँ खसी लग्यौँ जसको घरमा हामीले चाहिँ सो कल्ड ब्ल्याक फरेस्ट केकलाई नेपालमा ब्ल्याक फरेस्ट केक बनाउने नै हामी नौ होइन सो भनेपछि के जसको घरमा ब्ल्याक फरेस्ट केक गयो होइन अनि त्यो मान्छेहरूले के भन्नु थाले ए बा पैसा पठाउनु त एकदम गाह्रो रहेछ डिजिटली होइन अब हामीले डिजिटल पैसा पठाउनु पऱ्यो भने अनि हामीले 2006 मादेखि चाहिँ अनि एक्सपेरिमेन्ट गर्न थाल्यौँ होइन त्यसको चाहिँ अब अर्कै एउटा चाहिँ जर्नी चाहिँ सुरु भयो कि भनेपछि सबै अनि म त्यो पैसा सुरु गर्ने भनेपछि के भयो भन्दाखेरि अब अहिले पनि मलाई मान्छेले सोध्छ कि नेपालमा दराज आयो अब अर्को के सस्तो डिलहरू आयो यत्रो इकमर्सको महामारी छ अनि सो दाइहरूले नै सुरु गर्नुभयो दाइहरू कहाँ हराउनु भयो भन्दा मेरो फर्स्ट ट्रान्ज्याक्सन रेमिटेन्समा मैले अहिले पनि याद छ कि $238 मैले कमाएँ त्यो अमाउन्ट कति थियो भन्दाखेरि $10,000 थियो क्या त्यो इकमर्स मैले चाहिँ 1997-98बाट हामीले इन्फर्मली गरेको 2001मा फर्मली गऱ्यौँ 2001 देखि चाहिँ के भन्दा 2005सम्म मिलियन्स अफ डलर्सको चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि इकमर्स गऱ्यौँ हामीले कति कमायौँ फुटिया कौडी 1 रुपियाँ पनि कमायौँ त्यो बढ्नै गर्न सकेन क्या त्यसलाई कहाँ यो घर त्यति बेला फेरि अब अहिले पो त यहाँ चाहिँ म्यापहरू छ कसरी डेलिभरी गर्ने कसैको घरमा कतिवटा डेलिभरी गर्नेवालाहरू चाहिँ कुकुरले टोकेर दुःख पाएको छ अमेरिकामा त सुरु भएको थियो तर के भन्दाखेरि हाम्रो देशतिर त भएकै थिएन अनि प्लस त्यति बेला पनि त एमाजोनलाई त स्टुपिड बिजनेस मोडल भन्नु आई थिङ्क इट वाज ओन्ली 2007-8 मा प्रफिटेबल when they started investing in AWS that's when they started making profit हैन उनीहरुले पनि त के छ भन्दाखेरि चाहिँ धेरै लामो समय अब हामीसँग चाहिँ त्यो क्याश बर्न कसरी गर्ने अहिले हामीले कुरा गर्यौं फ्यामिली फ्रिक्सनको या इकोसिस्टमको फ्रिक्सन त्यो इकोसिस्टमले मैले नाफा नकमाएको चाहिँ कम्पनीलाई कसरी तिर्ने राइट सो त्यो फ्रिक्सनले गर्दा हामी त्यो कन्टिन्युटी नै गर्न सकेनौं के तर एकदमै चाहिँ के छ राजेशको टिमले त्यति बेला नै एउटा काठमाडौँको म्याप एउटा चाहिँ टेन्टेटिभ बनाएर त्यो म्यापको माथि हामीले डेलिभरी गर्दै एक दिनमा हामीले हजारौं घर पनि डेलिभरी गरेको छ त्यति बेला वी नट टकिङ 2021 वी टकिङ चाहिँ के भन्दा 2001-2002 मा तर के देख्यो भन्दाखेरि चाहिँ जति सेल्स ग्रो भयो त्यति नै तिम्रो चाहिँ अपेक्स र क्यापेक्स पनि बढाउनु पर्ने अब त्यो मिटै गर्न सकेन अनि फ्याट लाएर रेमिटेन्स सुरु गरेको ए बाबा फर्स्ट ट्रान्ज्याक्सनबाट नै पैसा कमाउँदै रहेछ एन्ड द्याट्स व्हेन वी स्टार्टेड
focusing on that business, digital remittance. सो अर्को मेरो क्वेसन चाहिँ डेफिनेटली हजुरले अहिले के भन्नु भन्दाखेरि चाहिँ किन म इकममा हराएँ र किन मलाई चाहिँ रेमिटेन्सले चाहिँ एट्र्याक्ट गर्यो भन्नु होइन. सो नाउ मुभिङ अन टु 2022 जहाँ चाहिँ जस्तै फर इक्जाम्पल अलिबाबा ब्याक दराज छ, द मोस्ट फन्डेड आई थिङ्क द मोस्ट वेल फन्डेड कम्पनी जस्तो डिल छ होइन. सो त्यो कन्टेक्समा हेर्दाखेरि चाहिँ वे डु यु सी द इ कमर्स सिन गोइङ फरवर्ड र नेपालको कन्टेक्समा चाहिँ यदि इ कमर्स सिन चाहिँ फस्टाउने हो भने चाहिँ कस्तो कस्तो प्रब्लम्सहरू चाहिँ सल्भ गर्न पर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? गुड क्वेसन. जब हामीले सुरु गरेका थियौँ आई थिङ्क एज अ बिजनेस वी वर रेडी, कस्टमर्स वर नट रेडी, राइट. मलाई चाहिँ अहिले चाहिँ सो यु क्यान बी प्रिटी सरप्राइज टु हियर फ्रम मी इज अहिले कस्टमर रेडी छ, बिजनेस रेडी छ होइन. अब भनौँ होइन लेट्स गो, किन भन्दाखेरि अब अहिले पनि आई लाइक द ट्र्याक्सन. अहिले मलाई खुसी के लाग्छ भन्दाखेरि एटलिस्ट जस्तै अब सस्तो डिलको भाइहरूले खोल्नुभन्दा अगाडि पनि होइन दाइ हामी यस्तो गर्न आँटेको छौँ भनेर आई मिन लाइक इन्सपायर्ड बाई यु भने ब्ला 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 सबै कुरा नभएको पनि होइन, राइट. अनि एन्ड आई रियली लभ हाउ देव स्केल के. अनि कस्तो छ भन्दाखेरि लाइक मलाई पनि अहिले होइन मेरो आफ्नै फिल्डमा इट्स अल मलाई लाग्छ म मात्र होइन कि हामी जस्तो जेन एक्स अन्टरप्रेन्योरहरूको बढी इन्भेस्टमेन्ट केमा गएको छ भन्दाखेरि त्यो इन्फ्रास्ट्रक्चर बिल्ड भने भएको छ क्या, फाउन्डेसनमा. राइट. अझ पनि म भन्छु होइन नेपालमा इ कमर्स सुरु भएको छैन भन्छु म. किन फाउन्डेसन खोइ? फाउन्डेसन भन्नाले के हो? इ कमर्समा बेसिकली सबभन्दा बढी चाहिने फाउन्डेसन के हो भन्दाखेरि लजिस्टिक. फर्गेट द लजिस्टिक्स. इन्फ्रास्ट्रक्चरमा डेफिनेटली डेटा अफ वाट? लोकेसन्स होइन. वाइ तिम्रो चाहिँ के भन्दाखेरि न्युयोर्कमा मैले 20 मिनटमा मैले पिज्जा अर्डर गरेँ भने मैले पिज्जा अर्डर मैले चाहिँ डोरड्यासबाट मैले चाहिँ अर्डर गरेँ भने वाइ डज इट गेट डेलिभर्ड इन 20-25 मिनट्स? नेपालमा 1.5 घन्टा पनि आउँछ कि नआउने भन्ने एउटा क्वेसनै हुन्छ. वाइ? लोकेसन. या सो भनेपछि हाम्रो लोकली इनेबल डिजिटल म्याप खोइ? हामी वी आर जस्ट रिलाइङ अन गुगल म्याप्स. या एन्ड देन यु टक विथ पठाओ गाइज, यु टक विथ एनी लाइक फर इक्जाम्पल हाम्रै साथीको यो टुटलमा what is the biggest challenge? दाइ कहाँ हो लेफ्ट हो राइट हो, राइट. सो भनेपछि के छ भन्दाखेरि म त्यसलाई फाउन्डेसन भन्छु होइन. थ्याङ्क्स टु दि जस्तै फर इक्जाम्पल पेमेन्टमा चाहिँ अमेरिकाभन्दा खतरा छ क्या फेरि. पेमेन्टमा होइन अमेरिकाभन्दा खतरा सिस्टम चाहिँ विथ मी बिङ 2 decades इन ग्लोबल पेमेन्ट्स अमेरिकाको भन्दा खतरा पेमेन्ट सिस्टमको इन्फ्रास्ट्रक्चर बनिसकेको छ. वाइ डु यु से सो होइन. जस्तै फर इक्जाम्पल अब अहिले के हुन्छ भन्दाखेरि पेमेन्टको दिस क्यान गो इन्टु होल डिफ्रेन्ट डिरेक्सन. सो आई जस्ट क्लोजली के भन्दाखेरि सर्टमै म गरिदिन्छु. अहिले जति पनि पेमेन्ट डेभलपमेन्टहरू चाहिँ केमा भइरहेछ भन्दाखेरि एसिएच नेटवर्कमा भइरहेछ कि होइन. त्यो चाहिँ जस्तै एउटा क्लियरिङ हाउस छ, त्यो क्लियरिङ हाउसले ब्याङ्क 1 र ब्याङ्क 2 को बिचमा डेबिट क्रेडिटको फेसिलिटी गरेछ. यहाँ रियल टाइम हुन्छ. अमेरिकामा कति दिन लाग्छ थाहा छ भाइ? 3 business days. ओके, राइट. सो एसिएच भनेपछि त्यो एसिएचको फाउन्डेसन चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि अब अमेरिकामा त इट्स युज इकोनोमी बल्ल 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 त्यो चेकबाट चाहिँ यो 15-20 वर्ष भयो यिनीहरू चाहिँ एसिएच सिस्टममा चाहिँ आइरहेछ. अझ पनि रियल टाइम भएको छैन होइन. नेपालमा चाहिँ आई थिङ्क यो चाहिँ कस्तो भन्दाखेरि त्यो ल्यान्डलाइनबाट चाहिँ गएको जस्तै कुरा भयो क्या. उसले नेपालको चाहिँ आई थिङ्क द टेक्नोलोजी द्याट वाज इन्ट्रोड्युस इट इनेबल्ड रियल टाइम फ्रम डे वान. प्लस हाम्रो टेक्नोलोजी बिच चाहिँ एकदमै इन्ट्रेस्टिङ छ कि है. अब यसमा आई थिङ्क बेस्ट केसेस पनि छ भने जस्तै फर इक्जाम्पल अब 80s नेपालको टेलिकमको इन्फ्रास्ट्रक्चर होइन इट वाज वान अफ द बेस्ट इन द वर्ल्ड होइन. जापानमा चाहिँ इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि नेपालमा युज गरेको थियो, राइट. पेमेन्टमा नि मलाई लाग्छ कि जस्तै फर इक्जाम्पल एनसिएचएल जुन चाहिँ एनसिएचएल एउटा लिड लिइरहेछ, F1 लिइरहेछ, त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ आई थिङ्क वी एक्चुली आई थिङ्क वी मेड द लिप जस्तो लाग्छ कि मलाई होइन. अब यो इ कमर्समा चाहिँ के लाग्छ भन्दाखेरि मलाई यो इन्फ्रास्ट्रक्चरहरू अझ पनि चाहिँ त्यो इन्फ्रास्ट्रक्चरको माथि चाहिँ यो चाहिँ डेभलपमेन्ट चाहिँ भएको छैन कि. भनेपछि अब ए बाबा अब अहिले मैले अस्ति यो विकेन्डमा मैले एउटा पिज्जा मगाएँ. अब के भन्दाखेरि त्यो पिज्जा प्लेस वाज इन ललितपुर र म बस्छु यहाँ के भन्दाखेरि बाँसबारीतिर, राइट. अब त्यसको कस्ट क्यालकुलेट गरौँ कि होइन. कस्ट क्वालिटी गर्दाखेरि सो यो त के हुनुपर्छ? जियो फेन्सिङ हुनुपर्छ होइन. भनेपछि मलाई यति सराउन्डिङ एरिया बाहेक अरू ठाउँबाट अर्डर पनि गर्न दिनुहुन्न, राइट. सो मलाई के लाग्छ भन्दाखेरि अब अहिले कस्टमर रेडी भएको छ. अहिले भाइहरूकै जेनेरेसन नाउ के भन्दाखेरि युआर नट अ नेपाली भन्छु म. युआर के भन्दाखेरि युआर डिजिटली ग्लोबल सिटी भन्छ. युआर एक्सपेक्टेसन अफ लेभल अफ सर्भिस इज गोइङ टु बी एज सेम एज हाउ इट्स के भन्दाखेरि डेलिभर्ड बाई द ग्लोबल कम्पनीज भर्सेस द लोकल कम्पनीज.
सो इकमर्सको चाहिँ मलाई लाग्छ आई थिङ्क कस्टमर रेडी भएको छ त्यही भएर गर्दाखेरि पनि अहिले इन्भेस्टमेन्टहरू भइरहेको अब आई थिङ्क दिज इकमर्स कम्पनीजहरूले होइन म चाहिँ खालि चाहिँ यो के भन्दाखेरि चाहिँ यो नाना थरीको डिल दिएर कस्टमर अक्वायर गर्नु भन्दाखेरि दे सुड थिङ्क अबाउट द इन्फ्रास्ट्रक्चर जुन चाहिँ इन्फ्रास्ट्रक्चरमा के चाह्यो त राम्रो खालको सिआरएम्सहरू चाह्यो अब फर्गेट अबाउट वाट इज युर के छ भन्दाखेरि वाट इज युर डिजिटल म्याप स्ट्राटेजी होइन सो त्यसमा चाहिँ त्यो इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरिदियो भने आई थिङ्क जुन चाहिँ अहिले कस्टमरको एक्सपेक्टेसन र बिजनेसको डेलिभरीमा चाहिँ आई थिङ्क देयर इज अ ह्युज ग्राफ अब जस्तै अब दराजले एउटा सामान डेलिभर गर्नु भने 5 वटा फोन गर्छ 5 वटा फोन गरेर कस्ट प्लस उसले दिनुपर्ने कमिसन प्लस गर्दाखेरि वाट इज दि बेसिकली हातमा लाग्यो के हो त होइन यो सबै फ्रिक्सन घटाउनु चाहिँ मलाई के लाग्छ भन्दाखेरि लाग्छ अनि अब अर्को कुरा इज अब आइ एम रियली ह्याप्पी टु सी दराजको पनि सुरु हुनुभन्दा अगाडि पहिलाको भाइ थियो मैले बिर्सेँ मगा अफिसमा आएको याद छ कि मलाई उसले फर्स्ट अफ अल यु वाज हायर टु डु इट अनि आइम रियली इम्प्रेस हाउ दे हेभ इभल्भ होइन तर गेस वाट होइन दराजको त इन्फ्रास्ट्रक्चर त हाम्रो इन्फ्रास्ट्रक्चर होइन नि त हामीले त त्यहाँ के पनि के छ भन्दाखेरि चाहिँ इन्फ्लुएन्स गर्न सक्दैनौँ नि चाहे त्यो ब्याङ्किङ बिजनेस होस् चाहे त्यो इकमर्स बिजनेस होस् if you do not have something I want to slow down in saying is if you do not have hyper localization hyper personalization you have no business case so I think message to e-commerce entrepreneur is market is ready people who want to invest are ready but what is your hyper localization and hyper personalization strategy like on a same note so the future is global ki future is hyper local a very good question hyper locally global भन्छु म चाहिँ हैन अब मेरो लागि राइट अब आई डोन्ट नो होइन अब मेरो लागि चाहिँ सो वाइ डिड समबडी वाज डेलिभरिङ के भन्दाखेरि एक दिनमै हजारौँ घरमा 2000 के भन्दाखेरि छ नि 3-4 मा वाइ सर्ली वेयर नट हियर राइट अब म एकदम व्यापारी पनि भयो अब आइम नट हियर टु डु अ च्यारिटी होइन मलाई एउटा त्यति बेला एउटा चाहिँ के यो मुभिङ मनी बिजनेसले के सिकायो भन्दाखेरि ए बाबा मैले म नेपाली मात्र भएर सोच्यो भने र टेकमा मात्र सोच्यो भने माई ग्रोथ इज लिमिटेड होइन म त डिजिटली काम गरेको छु भन्दाखेरि म त डिजिटल ग्लोबल जानु पर्यो नि आइम नट हियर टु विन तकमा फर इम्प्लोइङ सो मेनी के भन्दाखेरि पिपल आइ एम हियर टु मेक मनी फर माइ सेल्फ एन्ड माई सेयर होल्डर्स राइट सो त्यो गर्दाखेरि द अपर्च्युनिटी आई अलवेज स वाज लोकली ग्लोबल के अब मैले द रेमिटेन्स इज सो ब्युटिफुल किन भन्दाखेरि इज त्यसको पनि एउटा इन्फर्मेसन एउटा इन्ट्रेस्टिङ ट्रान्सफर्मेसन आउँदैछ वी क्यान टक अबाउट लेटर तर यो के भन्दाखेरि मैले नेपालमा सल्भ गरेँ भने आई कुड टेक इट इन टु अदर प्लेसेस नाउ क्यान यु इमेजिन bunch of us from Kathmandu has connected US, Mongolia, US and almost all the countries in Africa. तर के भन्दाखेरि फर्स्ट थिङ कहाँ गर्यो भन्दाखेरि थमेल रेमिटमा नेपालबाट हामीले गर्यौँ वाइट लेभलिङ गरे जस्तो भयो एक्ज्याक्टली भनेपछि हामीले त्यसलाई के गर्यो भने त्यही प्रब्लम अरू ठाउँमा स्केलेबल छ अब नाउ लेट्स गो ब्याक टु हाम्रो F1 नै ऊ 200-400 किलोमिटर वरि मात्र भइदियो अब इट शुड अलरेडी बिकम अ $multi-billion युनिकर्न नेपालमा के भन्दाखेरि ऊ युनिकर्न कहिले भने उसको च्यालेन्जेसहरू के हो मेरो लागि चाहिँ 2000 कसो भन्दाखेरि 2006 देखि नै आई वाज लाइक ओके मैले लोकल मात्र गर्ने भने आइटी गर्ने भने एक त कति प्रेसर आई थिङ्क जुन चाहिँ हामीले अहिले कुरा गर्यौँ मोरल प्रेसर अफ च्यालेन्जिङ द स्ट्याटस को अफ बिङ एन टेक अन्टरप्रेनर फ्रम नेपाल त्यो चाहे त्यो घरमा होस् त्यो बाहिर होस् त्यो इकोसिस्टम थिएन होइन हामीले त डे 1बाट नै वी ह्याड टु जेनेरेट मनी वी ह्याड टु जेनेरेट रेभेन्यू कसैले हामीलाई बर्न पैसा चाहिँ दिएन होइन तर त्यही हजुरलाई काट्दाखेरि त्यो अपर्च्युनिटी भनेर किन भन्दाखेरि अघि हामीले त्यही एफएन सफ्टको कुरा गर्दाखेरि 2001 देखि नै पेपाल नेपालमा भएको भए त यी सेवा हुन्थ्यो होला या हरेक ब्याङ्कहरूले आफ्नो एक्जिस्टिङ कस्टमरलाई चाहिँ अहिले जुन हरेक कुनै पनि ब्याङ्कको एप्लिकेसनबाट हजुरले स्क्यान गर्न मिल्छ होइन पैसा ट्रान्सफर गर्न मिल्छ नि त अहिले त कुनै पनि ब्याङ्कबाट भन्छ त्यो 2001 देखि नै भएको भए यी सेवा हुन्थ्यो होला अहिले पनि म भन्छु होइन अहिले पेपाल आउने हो भने पनि पेपालले केही ख्याल्छ छैन र त्यति बेला पेपाल आएको भने के ख्याल्छ छैन अहिले मैले भने नि डिजिटल बिजनेसको फिलोसफी अहिले होस् या चाहिँ के छ भन्दाखेरि 10-12 वर्ष अगाडि होस् त्यो फिलोसफी हेज अलवेज बिन हाइपर लोकलाइजेसन एन्ड हाइपर पर्सनलाइजेसन यी सेवा भन्ने कम्पनी के हो हाइपर लोकलाइजेसन थमेल रेमिट भनेको के हो हाइपर लोकल कम्पनी माई कम्पिटिसन इज नट दि अहिलेको चाहिँ यहाँको चाहिँ लोकल रेमिटेन्स कम्पनी आइम कम्पिटिङ विथ वेस्टर्न युनियन आइम कम्पिटिङ विथ ट्रान्सफरवाइज आइम कम्पिटिङ विथ के भन्दाखेरि चाहिँ मनीग्राम फर नेपालको करिडोरमा नेपालको करिडोरमा मलाई उनीहरूले च्यालेन्ज गर्ने चान्सै छैन तर हजुरले फेरि भोलि गएर अर्को करिडोर जानुभयो भने त्यहाँको नेटिभ सो हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ गएर मैले त के बुझ्छु अब जस्तै फर इक्जाम्पल मङ्गोलियामा मैले के बुझ्छु तर वी आर गोइङ टु इम्पावर अ मङ्गोलियन फाइनेन्सियल इन्स्टिट्युसन जस्ट लाइक थमेल रेमिट
who understands their localization, the personalization was much better than wise, and that is already started happening. And your post-pandemic चाहिँ massively चाहिँ भयो, right? अब म क्रस बोर्डमा गएको भाइले पेपालसँग मेरो 5 चोटि कुरा भएको छ about having them open their global payment rails for Nepali चाहिँ के छ भन्दाखेरि चाहिँ citizen, right? Forget it, never happened. And thanks to PayPal. And actually, I really want to I really want to thank PayPal for not allowing me to open Nepal. मैले के गर्दै थिएँ भन्दाखेरि 2005 2006 मा मैले PayPal को वालेट र हाम्रो नक्सटोप कनेक्ट गर्दै थिएँ, which was very illegal. I got in trouble for that. तर मैले intentionally गर्दै त्यसको 24 hour मा मलाई चाहिँ के भन्दाखेरि चाहिँ के भन्दा क्यालिफोर्निया बोलाएको थिएँ, म पनि साथी खोलेर गएको थिएँ के गर्यो भन्दाखेरि तिम्रो पेपाल वालेटबाट सिधै चाहिँ हाम्रो त्यति बेला अमेरिकन एक्सप्रेसको अमेरिकन एक्सप्रेसको चाहिँ नस्टो अकाउन्ट थियो, तिम्रो पेपाल वालेटबाट सिधै चाहिँ पैसा चाहिँ अमेरिकन एक्सप्रेसको नस्टो पठाउन मिलाइ बनाएको थियो हैन। अनि त्यति बेला वी ह्याड मल्टिपल राउन्ड्स अफ डिस्कसन अबाउट के भन्दाखेरि चाहिँ कोलाबोरेसन। त्यसपछि यिनीहरूको ठुलो टेन्सन इबे वाज नट मेकिङ मनी, इबे थिङ ह्यापन, अनि त्यसपछि त्यो डिजल्भ भयो क्या। बट नाउ one of the reasons I got into this business was because of PayPal. यति मेहनत गरेँ क्या मैले यिनीहरूलाई चाहिँ ल्याउनलाई, वास्तै गरेन। I said, screw you. And I want to do it. F you भन्नु, fuck you नै भन्नु। Anyways, right? So don't get me के अरे भन्दाखेरि swearing, नत्र भने 90% सबै swearing हुन्छ। So मलाई मेरो मार्केट मैले स्टार्ट गर्नको सबभन्दा ठुलो चाहिँ मलाई मोटिभेसन नै मलाई पेपालले दियो। अनि अर्को मैले लेट्स गो ब्याक, राइट? अनि अर्को जुन चाहिँ जर्नीमा भन्दाखेरि इज एउटा सधैँ च्यालेन्ज के थियो भन्दाखेरि am I too brown enough to be smart? Okay, interesting. Right? तिमी इन्जिनियर हो, तिम्रो त आफ्नो एउटा चाहिँ के भन्दाखेरि चाहिँ आफ्नो एउटा के भन्दाखेरि एउटा चाहिँ थ्याङ्क्स टु द इन्डियन कम्युनिटी के भन्दा ब्राउन इन्जिनियर्स आर स्मार्ट भन्ने चाहिँ एउटा चाहिँ एउटा इस्टाब्लिस भइसकेको थियो। मैले सुरु गर्दाखेरि क्यान अ ब्राउन बोय बिकम स्मार्ट, राइट? क्यान अ ब्राउन बोय के भन्दाखेरि च्यालेन्ज there's hundreds of years of regulation. So त्यो पनि एउटा मेरो लागि ठुलो ड्राइभ थियो कि, and that totally fit with my उपद्रो personality. You tell me to go left, I'll go right. यो नगर म गरेर छाड्छु। मैले भने नि, I mean, why did it take me so long? मलाई भन्छ, मेरो घरमै भन्छ, साथीले भन्छ, मलाई कलिग्सहरूले भन्छ, यत्रो वर्ष भइसक्यो ए बाबा, झन्डै 2 सेन्चुरीको रेगुलेसन कसैले चाहिँ 2 वर्षमा सकायो भने मेरो ब्यारिटी एन्ट्री नै छैन। एक्ज्याक्टली, एन्ड द्याट मेक्स यस्तो लाइक यु अपियर सो अड्यासियस के हुन्छ नि, ट्राइङ टु फाइट अगेन्स्ट जाइन्ट्स। अनि कुनै पनि नेपाली अन्टरप्रेनरको आई थिङ्क एउटा इन्क्लुडिङ मी एउटा सपना भनेको चाहिँ इज टु बी अ ग्लोबल के, मेबी इट कुड बी अ रिजनल देन ग्लोबल होइन। अनि now I am sitting in front of someone who has already done that. On top of that, I'm doing it. You're doing it. On top of that, it's so audacious to see that you are fighting against giants like Absolutely. Western Union, TransferWise. Absolutely. In that context, के छ त यो लेभलको स्ट्रगल चाहिँ के छ, विच नट लट अफ पिपल डोन्ट नो। अनि यसमा चाहिँ एउटा कुरा के थप्न मन लाग्दा फेरि वान अफ इन्टरभ्यूमा हजुरले के भन्नु भन्दाखेरि I pay so much to my legal consultant कि you can run your business with that money भन्नुभएको। त्यस्तो यो लेभलमा खेल्दाखेरि के कुन लेभल अफ स्ट्रगल, कुन लेभल अफ च्यालेन्जेस छ? पहिला सुरु त के भन्दाखेरि पहिला सुरु त गर्छु भन्ने नै हुनु पर्यो होइन। अनि एक्चुअली 2 वर्ष अगाडि हाम्रो यो के डिजिटल कन्क्लेभ गरेको थियो कि यो हाम्रो एफएन सफ्टवेयर भाइहरूले अहिले भएको 2 वर्ष अगाडिको त्यो चाहिँ आई थिङ्क मोस्टली भर्चुअल AP1 बाट भएको जस्तो लाग्छ। सो आई हाइली रेकमेन्ड देम टु हाम्रो एउटा मनी ट्रान्सफरको एउटा डिस्कसन भएको थियो क्या। एन्ड लाइक ह्याट्स अफ टु दिस गाइज, राइट? एकदम वर्ल्ड क्लासै इभेन्ट थियो होइन। त्यसमा चाहिँ मेरो र अनि यो रेमिटली विच इज $7 billion भ्याल्युड फर्म, दे वेन्ट पब्लिक 5-6 महिना अगाडि। One of the angel investor was a guy named, you might have heard of, called Jeff Bezos. Okay. अनि मैले मेरो मार्केटको प्रपोजल चाहिँ मैले उसलाई उसको अफिसमा 2012 मा गरेँ। he loved it क्या। तर उसले सिधै भन्दा क्या क्याजुअली भने क्या उसलाई क्या, लाइक I just raised $5 million from Mr. Jeff, Mr. Bezos, को Bezos Jeff Bezos भन्छ क्या मराले होइन। And then to basically to do what we do, so we cannot divert भन्यो होइन।
अनि मेरो चाहिँ त्यही उसँग र मेरो चाहिँ राम्रो एउटा इन्गेजमेन्ट छ कि आई हाइली रेकमेन्ड यु टु के छ लुक एट द्याट क्या के छ भन्दाखेरि यो बिजनेसहरू चाहिँ कसरी चाहिँ अब चेन्ज भयो कसरी भइरहेछ भनेर एक त च्यालेन्ज छ युआर बेसिकली युआर स्विमिङ विथ यु आर कम्पिटिङ विथ वान अफ द चाहिँ के भन्दाखेरि प्लेयर्स होइन त्यसमा एउटा मजा पनि छ तर अहिले के भन्छु भन्दाखेरि डोन्ट बी सरप्राइज वाट एभर से इज नाउ वी हेभ अ बेटर कम्पिटेटिभ एडभान्टेज दिज कम्पनीज नीड्स टु गो ग्लोबल देन आई टक्ड अबाउट टु थिङ्स अलरेडी हाइपर लोकलाइजेसन र हाइपर पर्सनलाइजेसनमा How are you going to challenge people like me? At least in Nepal's corridor. So I'm not the only Bal in the world. There's another Bal version 2.0 in Africa. There's another Bal version 2.0 in Mongolia. Right? So when we say, now, you see the most interesting transformation that's really happening. The barrier to entry to go into business. So you as a Nepali entrepreneur, you want to ask yourself, do you want to play in a small pond or you want to play in a big pond? किन भन्दाखेरि जति एफर्ट तिमीले लोकल पन्डमा स्विम गर्नलाई लाग्छ नि त्यति एफर्टमा माई फ्रेन्ड यु क्यान एक्चुअली स्विम इन अ बिग पन्ड. त्यसो भए करेक्ट मी इफ आइ एम रङ एउटा फिलोसफी जहाँ चाहिँ इभन उबर वाज स्टार्टेड टु सल्भ अ प्रब्लम अफ सान फ्रान्सिस्को अनि त्यहाँ सल्भ भइसकेपछि बल्ल इट वेन्ट फ्रम न्युयोर्क होइन. सो त्यो कन्टेक्समा चाहिँ कुनै पनि कम्पनीहरू जस्तै फर इक्जाम्पल नेपालको अन्टरप्रेनर्सहरूले पनि म ग्लोबल प्रब्लम सल्भ गर्छु भन्दा पनि पहिला लोकल प्रब्लम सल्भ गर्ने त्यो बवाल भइसकेपछि त्यसलाई वाइट लेभलको कन्टेक्समा यो उनी त होइन. सो भन्दा सुरुमा त म लोकलै प्रब्लम सल्भ गर्छु भनेर सुरु गर्नु पऱ्यो नि देन ग्लोबल गर्छु. मेरो पनि त्यही नै हो लाइक THAMEL.com सुरु गर्यो खसी बेच्यो मैले यहाँ खसी बेचेपछि अफ्रिकामा भट्टाभट मान्छेले गाई बेचे भैँसी बेचे आई मिन बिकज दे लर्न फ्रम द स्टोरी दिस स्टोरी वाज पपुलर लाइक फर एजेस एन्ड स्टिल इट ब्रिङ्स स्माइल्स टु पिपल राइट. अब जुन चाहिँ डिजिटल रेमिटेन्स हामीले यहाँबाट सुरु गऱ्यौँ पहिला यहाँबाट सुरु गऱ्यौँ त्यसपछि हामी कोरिया गऱ्यौँ त्यसपछि चाहिँ अफ्रिकाको थुप्रै ठाउँमा गऱ्यौँ मङ्गोलियामा छौँ आर्मेनियामा छौँ होइन all of these countries that that they are doing quietly right. So तर लोकली नै पहिला सेल गर्यो कि तर हाम्रो रोड म्याप पहिलादेखि नै के थियो भन्दाखेरि यो लोकल प्रब्लमको चाहिँ रेप्लिकेसन अरू कल्चरमा पनि हुनुपर्छ बिगर मार्केटमा पनि हुनुपर्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ अगाडिदेखि नै हाम्रो सोच थियो कि. अब भोलि होइन अब नेपाली जस्तै अब अनफोर्चुनेटली जस्तै मैले भने नि फिनटेकमा के छ भन्दाखेरि अब इन्टरनेसनल इन्भेस्टर्स आउनुलाई सर्टन च्यालेन्जेस छ. भोलि इन्टरनेसनल इन्भेस्टर आउने चाहिँ ब्यारियर खोलिदियो भने वाट विल ह्यापन टु कम्पनीज लाइक एफनसफ्ट वाट आर द अपर्च्युनिटी द्याट दे क्यान ह्याभ राइट. सो द्याट्स अ होल डिफ्रेन्ट लेभल अफ डिस्कसन. त्यो एउटा के छ इन्स्टिट्युसनले भोलि नेपालीहरूलाई चाहिँ ट्रुली ग्लोबल जाने भने त्यो पोलिसिजहरू पनि हुनुपर्छ क्या. कोक नेपालमा आउन सक्छ होइन हाम्रो कम्पनी किन जान्छ बाहिर राइट. सो भनेपछि त्यो च्यालेन्जेसहरू तर मलाई के लाग्छ भन्दाखेरि इज थ्याङ्क्स टु दिस लिक्विडिटी क्राइसिस म त त्यसलाई थ्याङ्क यू भन्छु कि किनभने नाउ it's going to force us to evolve. It's going to force us to change. Force us to participate on global transactions. Exactly. जस्तो अब एउटै भाइ छ होइन एउटा भाइ छ अब उसले मजाको चाहिँ $1 million इयरको बिजनेसको चाहिँ एउटा चाहिँ के छ ग्लोबली एउटा आई डोन्ट वान्ट टु गेट इन टु मच इन्टु डिटेल होइन के भन्दाखेरि अबाउट उसको प्रडक्ट मजाले इट्स अ प्रडक्ट इट्स नट सेलिङ सर्भिस but usko business actually digital product physical digital product right. तर के भयो भन्दाखेरि then at one point then his business was slashed by 60% because of the payment issue. Then he was forced to find somebody in the US who can actually provide him with the payment rails and then basically I think he's almost back to where it was. So these are the issues right. तर अब अहिले चाहिँ के छ भन्दाखेरि नाउ हाम्रो टाइममा त धेरै नै गाह्रो छ. म त अमेरिकै सरेर के भन्दाखेरि त्यहीँबाट नै कसैले नै कम्पनी रेजिस्टर गरेर पहिला त्यहाँ पैसा पेमेन्ट प्रोसेस गरेर लिएर नेपालमा गर्ने भन्ने च्यालेन्ज थियो. अब अहिले चाहिँ भनौँ सबैको आफ्नो मान्छे छ स्टार्टअपको विमला छ. तर मोर देन एनिथिङ यो पोस्ट पेन्डेमिकको वर्ल्ड इज कम्प्लिटली डिफरेन्ट देन प्री पेन्डेमिकको वर्ल्ड क्या. एन्ड द पोस्ट पेन्डेमिकमा मलाई के लाग्छ भन्दाखेरि लोकली भएर ग्लोबल जाने अपर्च्युनिटी धेरै आइरहेछन्. सो वाट इज यर स्ट्राटेजी होइन र त्यो फ्रिक्सनहरू पनि चाहिँ पहिलाको भन्दा कम चाहिँ भएको चाहिँ छ होइन. सो आई थिङ्क इज इट देयर येट 100%? नो. हाउ वुड इट इभल्भ राइट. हाउ वुड इट इभल्भ बेसिकली डु गोवर्सको चाहिँ हाउ वुड इट इभल्भ कि फर्गेट अबाउट अब हामी यो टेक भेन्चर मात्र भन्दा नन टेक भेन्चर कुरा गरौँ एउटा कुनै पनि होटलकोले चाहिँ लिगली बाहिर अकाउन्ट खोल्न पाउने हो भने हाउ वुड इट इभल्भ what are the frictions you would get? How would it evolve कि आज यत्रो फ्रिलान्सर्सहरू चाहिँ के भन्दाखेरि चाहिँ ग्रुम भइरहेछ होइन उनीहरूले बाहिर ब्याङ्क अकाउन्ट खोल्न पाउने. How would it evolve? Right? So these are the questions I think we have start to now ask. तर मलाई के लाग्छ भन्दाखेरि 2-3 वर्षमा यिनीहरू पनि चाहिँ एड्रेस हुन्छ जस्तो लाग्छ. तर मेरो लागि चाहिँ के थियो भन्दाखेरि इज लाइक लोकली पनि गरियो. लोकल गर्दाखेरि मैले भने नि आज 2022 मा त हामी जस्तो एउटा डिजिटल अन्टरप्रेनरहरूको लेजिटिमेसी क्वेसन हुन्छ भने होइन
Forget about how it was in 1997, 1996, right? I remember हजुरले एउटा वान अफ यो भिडियोजमा चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि बिकज नेपालको यस्तो स्क्रुटनाइज त्यो सिस्टम नेपालको सिस्टमलाई चाहिँ हामीले जहाँ थियो त्यही राख्यौँ वी स्टार्टेड वर्किङ अन अमेरिकाको फ्रन्ट एन्डतिर भनेर त्यहाँ चाहिँ नाइस हुन्छ नि अब गाह्रो छ त छ के गर्ने होइन भिक्टिमाइज हुने त अगेन भने त छँदै जस्तो फर इक्जाम्पल फेसबुकले के गर्छ इज अलवेज पुसिङ राइट अनि फाइनतिर चाहिँ फेरि 3-4 स्टेप पछाडि आउँछ सो एभ्री टाइम हिज कमिङ ब्याक एक्चुअली हिज मुभिङ फरवर्ड के डेफिनेटली मेरो पनि बिजनेस जुन चाहिँ म एउटा चाहिँ मनी ट्रान्सफर बिजनेसमा छु मनी ट्रान्सफर बिजनेस एज अ सर्भिस गरिरहेको छु म अझ पनि त्यसको क्लियर रोड म्यापै भएको छैन कि होइन म त के लाग्छ यो इयरको एन्डमा बल्ल बल्ल नाउ इट बिकम अ प्रडक्ट के त्यो के भन्दाखेरि यो कस्तो भन्दाखेरि लिगल फ्रेमवर्कले मात्र होइन कि कल्चरले पनि चाहिँ र युजरले पनि त्यो बुझ्नुपर्छ कि होइन सो आई बिन पुश ब्याक मेनी टाइम्स सो बट एभ्री टाइम दे पुश मी ब्याक या बाउन्स ब्याक फर्दर एक्ज्याक्टली यु एक्चुअली बाउन्स ब्याक फर्दर के यो चाहिँ यो लोकलाइजेसनको हाइपर लोकलाइजेसनको कन्सेप्ट चाहिँ मलाई कुन टाइममा रियलाइज भएको थियो कि जब युक्रेन र रसियाको वार भइरहेको थियो नि होइन देन देयर वाज आर्टिकल अराउन्ड हाउ युपिआईले गर्दाखेरि चाहिँ इन्डियाको फाइनेन्सियल सिस्टम सिक्योर छ जसरी स्याङ्सन लगाइयो रसियालाई होइन जसरी युट्युबबाट रसियन आरटीलाई हटाइयो रसियन टेलिभिजनलाई सो त्यो कन्टेक्समा चाहिँ अहिले यसो हेर्ने हो भने त मिडिया पनि त होल सेन्ट्रली वेस्ट नै कन्ट्रोल छ नि त सो त्यो कन्टेक्समा चाहिँ फ्युचर चाहिँ अब आई वुड नट बी सरप्राइज इफ इन्डिया कम्स अप विथ इट्स ओन सर्च इन्जिन अफकोर्स होइन लाइक अनि जुन कुरा जमानामा चाइनाले गरेको कुरा त राइटै रहेछ नि त अहिले आएर हेर्दाखेरि त हावेलाई के भयो यार गुगल्सबाट गुगल प्ले स्टोर के भन्दाखेरि चाहिँ होइन स्टोरबाट निकालिदियो राइट नाउ यु थिङ्क दे आर जस्ट सिटिङ क्वाइट होइन सो हामी के भन्दाखेरि एट द एन्ड अफ द डे वर्ल्ड इज अ मार्केट प्लेस बट अगेन वाट इज अ हाइपर लोकलाइजेसन वाट इज अ पर्सनलाइजेसन स्ट्राटेजी हाइपर पर्सनलाइजेसन स्ट्राटेजी होइन भन त त्यो कति आपत्ति होला भने वान फाइन डे आई मिन ही डजन्ट हेभ अ सिस्टम टु वर्क विथ हिज कस्टमर्स क्यानट इभन अपग्रेड डाउनलोड you know like they have come up with their own apps too exactly media ma त्यही हुन्छ अब जस्तै फर एक्जाम्पल आई थिङ्क सबैमा चाहिँ this will just begin to happen अब भनौँ न अब मान्छेहरूले भनौँ न why यो ब्लक चेन इनेबल सर्भिसेसहरूमा किन त्यस्तो चाहिँ फोकस छ why is NFT something thing because the ownership होइन I think the formula of ownership is going to continue to evolve होइन so मलाई चाहिँ के भन्दाखेरि चाहिँ I think that's what technology is enabling and my message to the younger generation is यो evolutionमा होइन think something local that can go global. What is that? यो अर्को e-commerce खोलेर गर्ने मात्र होइन कि मलाई भने पहिला सुरु चाहिँ के छ भन्दाखेरि what is that? किन भन्दाखेरि a true flat अब अहिले मैले म काम आइरहेको हुन्छ होइन फेरि I'm passionate about people who are trying to do cool stuff होइन अनि so if they continue to के भन्दाखेरि मलाई लखाटी राख्यो भने and I love mentoring them कि मैले सबैलाई के भनिरहेको छु भन्दाखेरि जुन चाहिँ यो थमस फ्रिडमनले जमानामा निकालेको किताब वर्ल्ड इज फ्ल्याट थियो है बौलाले के निकाल्यो भन्दै पोस्ट पेन्डेमिक we're living in a flat economy and digitally flat यो डिजिटल फ्ल्याट इकोनोमीमा अपर्च्युनिटी इज massive अनि के हो त would I have been able to solve this global banking global payment solution if I was in Silicon Valley? Most likely not. How many people are there in the world with my kind of experience of not being in the US but looking at outside in होइन के भन्दाखेरि चाहिँ eyeglasses, right? Again, you are victimized नगरेर you are trying to flipping it to your best interest. Exactly. Best interest, right? So I mean like मैले त भने म त मेरो यो रेमिटेन्स बिजनेस कचोटी खोलिसक्यो कचोटी बन्द भइसक्यो कचोटी खोल्छ कचोटी बन्द भइसक्यो I'm moving forward. होइन अब रिसेन्टली like I said प्लिज होइन I'm so excited to share it कि यहाँसम्म आउँछ सेयर गर्न पाउँदैन होइन जुन चाहिँ मेहनतको फल चाहिँ होइन चाँडै नै हामीले थाहा पाउनेवाला छ राइट सो के भनेको भन्दाखेरि इज द्याट्स द्याट क्या एन्ड द्याट इज द अपर्च्युनिटी मेरो अर्को चाहिँ क्वेसन हेज अलवेज वाइ द हेल म त अझ के भन्छ वाइ द फक सिलिकन भ्याली सुड हेभ वर्ल्ड्स अल प्रब्लम्स वाइ सुड दे सल्भ वर्ल्ड्स अल प्रब्लम मेरो प्रब्लमको म्याग्निट्युड त मलाई थाहा छ नि त एन्ड कम्युनिटी सुड बी सल्भिङ इट्स ओन प्रब्लम एक्ज्याक्टली राइट मलाई थाहा छ सो वाइ सुड अ वेस्ट टेल मी हाउ आई सुड जस्ट ए बाबा मेरो लागि दिस इज नट अ रेमिटेन्स बिजनेस राइट दिस इज नट अ पेमेन्ट बिजनेस This is not a payment business so that my shareholder can make more money. मेरो लागि त के हो भन्दाखेरि is creating opportunity for people like you who can go global. Can you imagine? Because you are born in Nepal, why should you not have right to be global? Somebody of your age in California, Facebook create गर्न मिल्ने media. Forget California, we can like Bangalore भनौँ न. Exactly. अब मलाई इन्डियाको थाहा छैन राइट अब अमेरिका भएकोले गर्दाखेरि why should you be taken that right away? True. होइन तिम्रो आफूले कमाएको आफूले मेहनत गरेको आफूले चाहिँ रात दिन पैसा ल्याउने यदि गाह्रो छ भने वाइ सुड यु हेभ द प्रब्लम राइट सिलिकन भ्याली त के गर्छ पुस गर्छ उसले त जति सक्यो मेरो पैसा नआऊ वाइ सुड समबडी लाइक मी
not come and take a risk. पर्यो लिगल त कति परेछ अरे होइन लिगल त कति पैसा उडायो छुट्टै पड्कास्ट गर्न मिल्छ त्यो कतिवटा भ्यानमा गयो कतिवटा के गर्यो त्यो आफ्नो ठाउँमा छ जेल त पर्नु छैन नि जता परेको छैन राइट सो बेसिकली बट आइम प्रिटी इनफेमस राइट तर के भनेको भन्दाखेरि वाइ सुड बी टेकन अवे अफ द्याट राइट के होइन सो मलाई चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ लाइफको मिसन नै त्यही नै भइदियो क्या आफ्नो लाइक पहिलादेखि नै लाइक ए बाबा भोलि मेरो छोरीले किन चाहिँ ए बाबा वाइ सुड जस्तो फर इक्जाम्पल अहिले नेपालमै बसेर के भन्दाखेरि चाहिँ के भन्छ नेपालमै बसेर बाहिरको स्यालेरी कमाउनु पर्यो भने वाइ वुड किड्स लिभ एक्ज्याक्टली द बेस्ट अफ द वर्ल्ड एन्ड आई विल टेल यु कम्पनीजहरूको नाम लिन मिल्दैन अभियसली इट्स लाइस एन्ड Fortune 50 मै भएको कम्पनीजहरू नाउ आर टकिङ टु मी अबाउट हायरिङ people here डाइरेक्टली without any agency in between. उनीहरूको के भन्दाखेरि द्याट्स एक्ज्याक्टली हेभ स्टार्टेड टु ह्यापन द्याट इज द इकोनोमी द्याट इज द अपर्च्युनिटी द्याट अब अहिले मैले देख्छु यार महिना 10-15 लाख रुपियाँ चाहिँ नेपालमा बसेर चाहिँ कमाइरहेको भाइ बहिनीहरू मैले अहिले पनि भेटेर हुन्छु कि होइन एन्ड द्याट इज द वर्ल्ड वी आर क्रिएटिङ के सो यसलाई चाहिँ भिक्टिमाइज भन्दा पनि मैले त अपर्च्युनिटी भन्छु जस्तै फर इक्जाम्पल होइन म यहाँ आएँ साथीहरूले नि भन्दै के भोला यत्रो गरेर के गरेर अमेरिका खाएको कति खाँथेँ तलब मैले 1 लाख खान्थेँ 1.5 लाख खान्थेँ इन्जिनियर भइरहेको 3-4 लाख खान्थेँ अब त्यो $1.5 लाख खाएर म आज यहाँ त आउँदैन थियो होला 2 लाख खान्थेँ होला राइट या कुनै स्टार्टमा गएर लकी भयो भने पो त एक्जिट हुन्थ्यो होला होइन सो फाइनेन्सियली पनि मलाई चाहिँ नेपाल फर्केर आएर नै फाइदा छ वाट एभर हेभ बिल्ट मलाई अर्को चाहिँ के भन्दा 10 चोटि चाहिँ जाहिर खाने मान्छे बन्नु पर्थ्यो होला कि राइट सो भनेपछि त्यो अपर्च्युनिटी इज हियर के सो तर के भन्दाखेरि इज इट इजी अफकोर्स नट तर डोन्ट लिमिट युर थिङ्किङ ओन्ली विदिन दि भ्याली इटसेल्फ के काठमाडौँ भ्याली इटसेल्फ फर वाट एभर नेपालको बोर्डरभित्र चाहिँ हेर्नु चाहिँ आई थिङ्क द्याट्स यो ह्युज अपर्च्युनिटी कस्ट जेफ बेजोस भन्ने दाइले इन्भेस्ट गरेको कम्पनीले मलाई चाहिँ नेपाल करिडोरमा इज पोइन्टिङ मी एज अ बिगेस्ट कम्पिटिटर एक्ज्याक्टली सो उनीहरूको पनि के छ भन्दाखेरि नाउ वाट वी विल सी अब जस्तै मेरो पनि अब इन्ट्रेस्ट चाहिँ नेक्स्ट चाहिँ यो गिग इकोनोमीलाई कसरी इम्पावर गर्ने त पहिला कम्प्युटरको ओनरसिप कति गाह्रो थियो वाट इट बेसिकली चाहिँ बिल दाइ हाम्रो बिल गेट्स होइन एन्ड देन हाम्रो एप्पलले वाट एउटा डेमोक्रेटाइजेसन अफ ओनिङ अ हार्डवेयर गरिदिएको